आदरणीय दर्शकवृन्द नमस्कार। हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर तपाईँको माझमा कुराकानी गरिरहेका हुन्छौँ। दर्शकवृन्द, यतिखेर भने राष्ट्रिय मानवाधिकार अपराध महाशाखाले र नेपाल प्रहरी साथै इन्डियन एसएसबीले मानव बेचबिखन गरिरहेका एक मुस्लिमलाई पक्राउ गर्न सफल पाएको छ। पक्राउ पश्चात नेपाल प्रहरीको टिम र एसएसपीले जुन 13 वर्षीय बालिकालाई सिक्किमबाट भगाएर नेपालको बोर्डरमा ल्याउने क्रममा नेपाल प्रहरी र इन्डियन एसएसपीले पक्राउ गरेको छ। आखिर यो मानव बेचबिखन कहिलेसम्म, यस मानव बेचबिखनलाई कहिले अन्त्य गर्ने? दर्शक महानुभावहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ सेना नायक एसएसबी 056 बटालियनबाट जोगमणि भारत नेपालको सीमाबाट पक्राउ गरिएको छ, जुन मुस्लिमले एकजना निर्दोष 13 वर्षीय बालिकालाई बेचबिखन गर्न लागिरहेको बेला नेपाल प्रहरी र इन्डियन प्रहरीले पक्राउ गरेर इटरीमा रहेको बाल आश्रममा पुझाएको छ। आखिर ती 13 वर्षीय बालिका को हो, उनको आफन्त कहाँ छन्, सम्पूर्ण डिटेलहरू हामी तपाईँहरूलाई बताउनेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र यदि तपाईँलाई त्यस्तो खालको शङ्का लाग्छ अथवा कसैले मानव बेचबिखन गर्न लागिरहेको छ भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सिधा सम्पर्क नम्बरमा फोन गर्नुहोला। हामी यस पछाडि के भयो त सम्पूर्ण अपडेटहरू दिनेछौँ। दर्शकबिन, आज हामी इटहरीमा छौँ। म उहाँ मम्मीसँग परिचय गर्छु। नमस्ते मम्मी। नमस्कार। हजुरको नाम? मेरो गीता गौतम। ए, हजुरको यो स्वास्थ्य बाबा के भनेर हामी चिन्छौँ बुझ्छौँ, पहिलोचोटि हामी तपाईँसँग कुराकानी गर्दैछौँ। यो चाहिँ हाम्रो निसाहे बाल बालिका सेवा आश्रम हो, इटहरी। हजुर। इटहरी 4 सुनसरीमा हेल्पलेस चिल्ड्रेन वेलफेयर मिसन, यो इटहरी 4 हो, सुनसरी जिल्लामा। हजुर। दर्शकबिन, आज मम्मीले चाहिँ आफै विवाह पनि गर्नुभएको छैन मम्मी, तपाईँले नि के विवाह गर्नु, यत्र बालबच्चा छन्, 300 जना बालबच्चा छन् सम्हालिराख्नु भएको छ, भन्दा बढी सम्हाल्नु भएको छ। त्योभन्दा अझै जटिलको कुरा गर्छौँ, जहाँ चाहिँ सिक्किममा चाहिँ उहाँले विशेष सन्देश के दिँदै हुनुहुन्छन् मम्मीले, बालबालिका यसरी पनि बेचबिखन हुनसक्छ र बेचबिखन भइरहेछ र यो कुरा रोक्नुपर्छ भनेर उहाँको आवाज र सन्देश आज यो मिडिया मार्फत दिँदै हुनुहुन्छ। यहाँ बहिनी देखिराख्नु भएको छ र उहाँ बहिनी चाहिँ सिक्किमबाट चाहिँ एकजना मुसलमानले चाहिँ उहाँलाई लगेको थियो, उहाँको उमेर पनि पुगेको थिएन र उहाँ पनि अनाथ र कोही छैन, उहाँको कोही छैन भन्ने खालको जानकारी आएको छ र उहाँको संस्थामा चाहिँ ल्याएको छ र यो सिक्किमबाट कसरी त्यसरी भयो र त्यताको पत्रकारले चाहिँ यहाँनिर उहाँले जिम्मा दिएको छ। दर्शकबिन, यो कुरा त एकदमै बुझ्नै पर्ने कुरा हो। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी। नमस्ते। हजुरको नाम? सिर्जना। सिर्जना? सिर्जना हजुर। ए, अनि तपाईँ नेपालमा आउनुभएको थियो कि थिएन? आएको, पहिला आएको आउनुभएको थियो। हजुर। तपाईँको बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न? छैन। छैन, थाहा छ? कहिले पनि बुवा मम्मी, मेरो बुवा मम्मी यो त्यो भनेर थाहा छ कि छैन? थाहा छैन। थाहा छैन है। अनि किन त तपाईँले सिक्किमबाट तपाईँलाई कसैले त्यस्तो गर्यो, ललाई फोकल गरेर कहाँ लग्यो तपाईँलाई सिक्किमबाट? पूर्णिया। पूर्णिया भनेको कुन ठाउँ? बिहार। हजुर। के भनेर लग्यो त्यो जो केटा हुनुहुन्छ, कस्तो केटाले किन लग्यो, के भनेर लग्यो तपाईँलाई भन नि, के भनेर लग्यो भन त, के भनेर लग्यो, फकायो? हजुर। फकायो। अनि त्यहाँदेखि फकाइसकेपछि त्यहाँ त्यो बिहार भन्ने ठाउँमा लग्यो होइन त, त्यहाँको पत्रकारहरूले चाहिँ भेट्यो क्या त, त्यहाँको प्रहरीले भेट्यो, प्रहरीले होइन, त्यहाँदेखि त्यो केटालाई पक्रियो कि पक्रेन? पक्रियो। पक्रियो। दर्शकबिन हेर्नुहोस् त, यहाँनिर
दिन दहाड़े र समय समय आने बितीकै मान्छेले चाहिँ यो मान्छेको अथवा एउटा मौकाको फाइदा उठाउनका लागि हरेक समय कुरिरहेको हुन्छ हैन मम्मी हजुर तपाईले के लाग्छ भन्नुस् उहाँ त अब भकरको बच्चा हुनुहुन्छ हैन अब सिक्किमबाट हो भकरै यहाँ नेपाल तपाईको संस्थामा छोड्नु भएको छ तपाईले पनि धर्म गरिराख्नु भएको छ बिचारा यहाँ देखि गएको बा फेरि झन्झर अफेरमा पर्नुहुन्छ होला अफेरमा हजुर होइन ती पत्रकारहरू मैले चिनेकै हुनुहुन्थ्यो इन्डियाको बिहारका हुनुहुन्थ्यो उलाई चाहिँ प्रहरीले पक्रेर डीएसपी बाट पनि उनीहरूले जिम्मा दिएछन् डीएसपीले तपाईहरु पत्रकार हो अब यो कहाँ लाने हो यसलाई चाहिँ जिम्मा दिउँ भनेर दिदाउँदी उनीहरूले समझे अब उलाई कहाँ लाने कोही छैन अनाथ हो अर्का घरमा यसो बसेको थियो भनेर चाहिँ उनीहरूले चाहिँ अब यहाँ चाहिँ ठीक छ भनेर उनीहरूले ल्याइदिनु भयो हजुर यस बीचमा तपाईलाई कस्तो लाग्छ यो सेलिब्रिटी बीचबिखन अथवा के जस्तो लाग्छ तपाईलाई एकदम बीचबिखन हो अलिक राम्रै छन् राम्रै छन् हेर्दा हुँदै अब कोही नभएको म तँलाई बिहा गर्छु भन्नु राम्रो पार्छु भन्नु फुरुक्का पार्छन् उसन लिएर जान्छन् हजुर यस्तै हाम्रा छोरी चेलीहरू कहिले पनि नफसुन भनेर यी छोरीको हालत देख्दा हुँदै सारै दुःख लाग्दो एकदम उहाँ चाहिँ अब जतिसुकै जे जे भने पनि उहाँको हैन ना बुबा छ मम्मी छ ना आफन्त छ यसको मौकाको फाइदा उठाउँ भनेर चाहिँ उहाँले बिहार सम्म लगो हजुर सिक्किम देखि पूर्णिया भनेको हेर्नु त कहाँ कहाँ लगेर ग कटियारको छेउ नै पर्छ पूर्णिया भनेको यस्तो सानो बालिकाले लगेर मौकाको फाइदा उठाएर झन्नै भगवानले चाहिँ उहाँलाई राम्रै गरेछ हजुर तपाईको जस्तो संस्थामा यहाँले आउनु र त्यहाँको प्रहरीले पक्रिनु त्यहाँको मिडियाले चाहिँ साथ दिनु भनेको उहाँलाई नै एकदम ठूलो राम्रो भयो ठूलो राम्रो किनभने अब उसले पढ्न चाहे भने हामी पढाउँछौं सिपहरू सिकाउँछौं उसको उमेर पुगेपछि हजुर के गर्छ उसले नोकरी गरे पनि नोकरीमा लगाइन्छौं हैन भन्छ भने हामी बिहे गरे भने बिहे गर्दिन्छौं हामीले पनि अब यहाँ संस्थागत हैन संस्थागत एकदम तपाईको त यस्तो हो नि त अब तपाईको भनेको सबै प्रक्रियाहरु पुगेको हुन्छ हजुर तपाईहरु इलिगल होइन हजुर होइन संस्थागत हो प्रशासकबाट नेपाल सरकारबाट तपाईलाई साथ र सहयोग छ छ छ त्यसकारणले तपाईको संस्थामा बालबालिका बच्न सक्छ सक्छ बचाउनु पनि सकिन्छ हजुर हैन त म हजुर र उहाँ कहिले आउनु भएको कति दिन भयो तीन कति दिन भयो यहाँ आको बोलु कति तीन दिन कि चार दिन कति दिन भयो यहाँको के भन्नु तीन चार दिन भयो त्यस्तै तीन दिन भयो पढ्नु भएको छैन अ तीन दिन छैन पढ्नु भएको छैन छैन उले पढेकै छैन पढे छैन तीन दिन भयो सिक्किममा चाहिँ के गर्दै बस्नुहुन्थ्यो तपाई बाजे बोजूको घरमा काम गर्थे एकजना बुढा बुढीले चाहिँ उले घरमा राखेको तर बाहिर निक्लिनै दिदैन थियो रे उलाई चाहिँ अब कसरी कसरी अब त्यो केटासँग उलाई भयो निक्ल्यो अब पढाइ पढाइ पनि रहेन रहेछ बाहिर निक्लिनै नदिने पढाउन पनि नपढाउने अब के भन्नु र अझै अब एकदेखि सुरु गर्नेखेर भयो यहाँ मम्मीलाई होइन अब समन्वय गर्नु अब यहाँ प्रशासकबाट पनि उहाँहरूले प्रक्रिया चलाउनुहुन्छ होइन अब एकदेखि पढ्नुहोस् कम्ती पनि चार पाँच कक्षा पढ्यो भने तपाईँको जीवनमा ठुलो होइन लेख्नु पढ्नु भनेको ठुलो कुरा हो भने अब सिक्किमदेखि आउनुभएको रहेछ नेपाल होइन जे भने अब तपाईँको कोही छैन भनेपछि तपाईँले मम्मीले पढाउनुहुन्छ मन्जुर छ खुसी हुनुहुन्छ यहाँ आएर यो संस्थामा आएर खुसी हुनुहुन्छ यहाँनिर धेरै तपाईँको धेरै मान्छे हुनुहुँदो रहेछ होइन खुसी पनि हुनुपर्छ होइन र होइन नि पढेको छैन बिचरा पहिलो कुरा अब ज्ञान छैन हामी उसलाई ट्युसन हालेर हुन्छ कि स्कुल पठाएर ट्युसनमा पनि अलिक पेलेर छिटो छिटो उसलाई पढाउनु पर्छ दर्शकबिन तपाईँले हेरिसक्नुभयो एकजना सिक्किमबाट चाहिँ जहाँ चाहिँ बिहारसम्म चाहिँ एकजना व्यक्तिले लगेको या जानकारी आएको छ त्यसपछि यहाँ संस्थामा चाहिँ बुझाएको कुरा छ त्यस कारणले तपाईँ पनि कतै यस्ता नराम्रो घटनाहरू कतै तपाईँले देख्नुभयो भने सिधै हामीको नम्बरमा तपाईँले फोन गरेर
तपाईहरुले भन्न सक्नुहुनेछ नत्रने नजिकैको प्रहरी कार्यालयमा गएर र तपाईहरुले यस्तो मान्छे संख्या लागेमा बाल यस्तो 16 17 वर्षको 18 वर्षको बच्चाहरु कतै के गर्दै छ भनेर संख्या लागेमा पुलिस प्रशासन देखि हामीलाई सिधै फोन गर्न सक्नुहुनेछ मम्मी अब उहाँले के भन्नु हुन्छ त अब फेरि के भनेर बिचारा राम्रो भएर बस्नु अब हामी त कसैलाई दिदुन उले पढ्छ राम्रो आफ्नो जीवन बनाउस हैन यहाँ अब धेरै दिदीबहिनीहरू छन् पढाइ गरोस यहाँ धेरै चीजहरू सिक्नेहरू पनि छन् ब्युटी पार्लर सिकेका छन् सिलाईहरू टीचर हो त्यस्तो अब उले आफ्नो चाहिँ खुट्टामा उभियोस भन्ने चाहिँ हामीहरू चाहन्छौ चाहन्छ हजुर उले के भनिरा छ गर्छ भन्नु छ गर्छ भन्नु छ एक देखि पढाउनु भयो नि त उहाँ त ठिकै छ मिहिनेत गराउनु पर्छ घरमा नि पढाउनु पर्छ स्कुल नै पठाउनु पर्छ वर्षमा मेरो पहिले एउटा केटाले वर्षमा दुई क्लास पढाएको एक वर्षमा दुई दुईवटा क्लास चढाउँदै गएको जम गर्न राम्रो जान्ने मिहिनेत गरे होइन तेह्र वर्ष गर्ने पन्ध्र त्यहाँ त हाम्रो हाइटकै हुनुहुन्छ नि त हाइटको हुनुहुन्छ अनि त्यो कारणले अब पक्कै पनि उहाँ होइन यस विचारमा चाहिँ पढ्नुको लागि अलिक छिटो नै हुनसक्छ उहाँले चाहिँ जसले बुझाएको मलाई तेह्र भन्दा हुन्छ त्यहाँ कति लेखेछ कागजमा हेर्नुपर्छ भन्ने कुरा बल्ल जा थाहा पाइसकेपछि हामीले चाहिँ हङकङबाट चाहिँ अन्जु शेर्पा दिदीले चाहिँ शेर्पा समाजबाट चाहिँ उहाँले भन्नुभएको थियो भाइ देवेन्द्र भाइ तपाईँले आजको दिन कहाँ काठमाडौँ अथवा ढनकुटा कुन चाहिँ वृद्धाश्रमदेखि लिएर कुन चाहिँमा चाहिँ सहयोग गर्ने हो त्यो तपाईँको विचार भनेपछि मैले चाहिँ यस्तो बच्चाहरू हेर्दाखेरि उहाँकोमा थोरै सहयोग गर्न मन पऱ्यो यो मात्रै होइन फेरि पनि उहाँलाई सहयोग गर्नेछौँ र अन्जु शेर्पा दिदीलाई पनि हृदयबाट धन्यवाद छ विशेष गरी उहाँलाई उहाँले भनेअनुसार अथवा मम्मीले भनेअनुसार एउटा बच्चालाई चाहिँ सुत्ने एउटा सानो सानो लोबेट र ल्याप्टोजन 8 प्याकेट र आजको दिन चाहिँ हिमाली जुम होटलमा चाहिँ नानीहरूको मोड फ्रेस गर्नको लागि नस्ताहरू खानाहरू पनि उहाँलाई खिलाइएको छ र मम्मीले साथ दिएको थियो नमस्ते मम्मी नमस्कार हाम्रो अन्जु शेर्पा दिदीलाई के भन्न चाहनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद किनभने यत्रो सात समुद्र पार बसेर पनि उहाँले हङकङबाट हजुर हङकङबाट है अनाथ बच्चाको लागि त्यहाँ सहयोग गर्नु भनेर उहाँले जो पठाउनु भयो र ल्याउने माध्यम हजुरहरू हुनुभयो हजुरहरूलाई पनि साह्रै धन्यवाद र उहाँलाई पनि म कोटी कोटी धन्यवाद यो संस्थाको तर्फबाट बालबालिकाका तर्फबाट र हाम्रो समितिको तर्फबाट म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँको परिवारमा सुख शान्ति होस् यसरी नै उहाँले सधैँभरि दुःखी गरिब अनाथ असहायहरूलाई सहयोग गर्न सकिरहनुहोस् र हजुरहरूले पनि यही धर्म काम हजुरहरूले पनि यसरी नै गर्न सक्नुहोस् त्यस्तो शक्ति भगवान्ले दिउन् भन्ने म चाहन्छु उहाँले भन्नुभएको छ अहिले त यो हामीले एकदम इमर्जेन्सीमा अब त छिटो छिटो भएको फेरि पनि उहाँलाई हामी साथीभाइ मिलेर फेरि पनि सहयोग गर्न चाहन्छौँ भन्नुभएको छ जहाँ तपाईँले नानीहरूको ती अनाथ बच्चाहरूको चाहिँ सुत्ने एउटा खाटसम्म छैन भन्नुभएको थियो मैले सुनाइदिएको थिएँ ठिकै छ भाइ एउटा चाहिँ लगिदिनु न अब अलिक यो खाट भन्ने चिज अलिक महँगै महँगो पर्दछ होइन त्यो कारणले अब सस्तोमा नआउने त्यो कारणले अब फेरि हामी विचार गरेर फेरि पनि गर्छौँ अहिले तत्कालाई चाहिँ यसो गर्नुहोस् न भाइ भनेर त्यो हामीले किनेर पनि ल्याइदिएको छौँ यो लाखौँ लाखभन्दा पनि ज्यादा हजुरहरूको माया प्रेमको सामान यति ठुलो सहयोग गरिदिनु भयो सबैभन्दा हाम्रो बच्चाहरू यति खुसी भएर त्यहाँ नाचेर गाएर खुसी भएर आज हामीले के राम्रो यस्तो राम्रो होटेलमा गएर खाना खायौँ आज होटेलमा बसेर भनेर उनीहरू खुसी भए अनि दुध पनि पायौँ